आज हामीले पाठ्यक्रम प्रबोधिकरणका नमुनाहरू मध्येमा हैवलक मोडलको चर्चा गर्छौं। यसभन्दा अगाडि स्कोन मोडलको चर्चा गरिसकेका छौं र आज हामीले पाठ्यक्रम प्रबोधिकरणमा हैवलकले प्रस्तुत गरेको मोडललाई मैले यहाँ अगाडि बढाउन चाहेको छु र यसमा हैवलक प्रबोधिकरण नमुना सन् 1971 मा तयार भएको मोडल हो र उनले तीनटा मोडलहरू पाठ्यक्रम प्रबोधिकरणको सम्बन्धमा तीनटा मोडल उनले प्रस्तुत गरेका छन्। त्यसमा रिसर्च डेभलपमेन्ट एन्ड डिफ्युजन मोडल भन्ने एउटा छ, अर्को चाहिँ सोशल इन्टरेक्सन मोडल भन्ने अर्को छ र अर्को प्रब्लम सल्भिङ मोडल भनेर अर्को मोडल रहेको छ। अब उनको बारेमा हामी थोरै केही जानकारी लियौं। उनले चाहिँ 1971 मा एउटा आफ्नो पुस्तक प्रकाशन गरेका थिए, प्लानिङ फर इनोभेसन थ्रू द डिसेमिनेसन एन्ड युटिलाइजेसन अफ नलेज भनेर। र त्यो पुस्तकमा उनले पाठ्यक्रम प्रबोधिकरणको लागि उपयोगी हुने तीनवटा नमुनाहरू प्रस्तुत गरे, तिनीहरूको चर्चा गरे र यसमा चाहिँ पहिलो चाहिँ रिसर्च डेभलपमेन्ट एन्ड डिफ्युजन, जसलाई RD&D मोडल भनेर पनि भन्ने गरिन्छ, नेपालीमा अनुसन्धान विकास र विस्तारको नमुना भनेर भनिन्छ। त्यस्तै सोशल इन्टरेक्सन मोडल, सामाजिक अन्तरक्रियाको नमुना र तेस्रोमा चाहिँ प्रब्लम सल्भिङ PS मोडल, समस्या समाधानको नमुना। अथवा उनले पाठ्यक्रम प्रबोधिकरणका लागि तीन किसिमको दृष्टिकोणहरू प्रस्तुत गरे। एउटा दृष्टिकोण अनुसन्धान विकास र विकासको दृष्टिकोण अथवा अनुसन्धान विकास र विस्तारको दृष्टिकोण, दोस्रोमा सामाजिक अन्तरक्रियाको दृष्टिकोण र अर्को समस्या समाधानको दृष्टिकोण। यस्ता यी तीनै दृष्टिकोणको आधारमा आफ्ना मोडलहरू उनले प्रस्तुत गरेका छन् र यी मोडलहरू यो विशेष गरी यो केन्द्र परिधि नमुना स्कोनको जुन मोडल थियो त्यसको प्रतिक्रिया, त्यसको जवाफको रूपमा अभ्यासमा आएको भनेर भन्ने गरिन्छ। अर्थात् केन्द्र परिधि नमुनाले जुन पाठ्यक्रम प्रबोधिकरण केन्द्रबाट स्थानीय तहतर्फ एकतर्फी रूपमा अगाडि बढ्छ भन्ने कुरा उठाएको थियो, त्यस नमुनाबाट जुन समस्याहरू सिर्जना हुन्थे त्यसको समाधान गर्नका लागि हैवलकले चाहिँ यी नमुनाहरू प्रस्तुत गरेका हुन् भनेर भन्ने गरिन्छ। अब उनले यी प्रस्तुत गरेका नमुनाहरूको क्रमशः हामी चर्चा गर्छौं। पहिलोमा रिसर्च डेभलपमेन्ट एन्ड डिफ्युजन मोडल भनेर भनिन्छ, जसलाई RD&D मोडल। अब RD&D मोडल भनेको कस्तो मोडल हो त? यस नमुनामा विषय विशेषज्ञले पाठ्यक्रमका समस्याको पहिचान गर्न, समस्याको समाधान खोज्ने र त्यसलाई प्रबोधिकरण गर्ने कार्य समेत ऊ स्वयंले गर्छ, जसलाई RD&D मोडल भनेर हामी भन्ने गर्छौं। र यसमा चाहिँ यो नमुनालाई पाठ्यक्रम विकासका परियोजना निर्माणको शास्त्रीय नमुना, क्लासिकल मोडलको रूपमा पनि विद्वानहरूले लिने गरेको पाइन्छ। र यो नमुनामा पाठ्यक्रम निर्माताले पाठ्यक्रमको समस्या पहिचान गर्छ, पाठ्यक्रम समस्या पहिचान गरिसकेपछि पाठ्यक्रमलाई परिवर्तन गर्छ, त्यसलाई शिक्षक, विद्यार्थी आदिको संलग्नता न्यून रहे पनि प्रबोधिकरण गरिएको पाठ्यक्रमलाई ग्रहण गरिन्छ। RD&D मोडल जुन छ यसमा चाहिँ जब रिसर्च गरेर अनुसन्धान गरेर कुनै कुराहरू लेखिन्छ भने त्यो कुराहरू ग्रहण योग्य हुन्छ भन्ने मान्यता चाहिँ यो मोडलमा हुन्छ। र यो मोडललाई तपाईको कृषि नमुना भनेर पनि भन्ने गरिन्छ। अर्थात् कृषि क्षेत्रमा हामीले जब नयाँ कुरा ल्याउँछौं, नयाँ बिउ बिजन ल्याउँछौं हैन, मलको अनुसन्धान गर्छौं हैन, र त्यो अनुसन्धानपछि व्यापक रूपमा जनमानसमा त्यसको प्रसारण गर्छौं हैन, अनि बल्ल त्यसको चाहिँ समाजमा सबै मान्छेले विश्वास गर्छ। र पाठ्यक्रम विकास पनि त्यस्तै कुरा हो हैन। पाठ्यक्रम विकास गर्दाखेरि पनि हामीले सर्वप्रथम त्योसँग सम्बन्धित प्रयोग र परीक्षणहरू गर्छौं
अनि त्यसपछि मात्र त्यसलाई प्रसारण गर्छौं। त्यसकारणले यो कृषि नमुनाको रूपमा यो मोडललाई भन्ने गरिन्छ। र जब यसरी चाहिँ हामीले अनुसन्धान गरेर कुनै पनि कुरा ल्याउँछौं, त्यसबाट सदस्यहरू बीचमा व्यापक छलफल पनि हुन्छ र त्यसको आधारमा रिसर्चबाट आएको कुरा भएको हुनाले त्यसको वैधता विश्वसनीयता पनि बढी हुन्छ भन्ने मान्यता छ। अब यो जुन रिसर्च डेभलपमेन्ट एन्ड डिभिजन मोडल हो, सबभन्दा पहिले क्लार्क एन्ड कुबा 1965 मा यसको प्रयोग त भएको थियो र पछि चाहिँ ह्याभलकले यसलाई चाहिँ प्रयोगमा ल्याए। त्यसलाई हामी क्लासिकल टाइप मोडलको रूपमा अहिले पाठ्यक्रम विकासको लार्ज डेभलपमेन्ट प्रोजेक्टहरूको युज गर्ने हिसाबले आयो भनेर जुन भनिन्छ। र यो त्यही सेन्टर पेरिफेरी मोडलकै सिमिलर कन्सेप्टको रूपमा हो र तर त्यसको चाहिँ अलिकन त्यसमा देखिएका सेन्टर पेरिफेरी मोडलमा रहेका समस्याहरू समाधान गर्ने हेतुले नै RD&D मोडल आएको हो। यसरी चाहिँ यो एग्रो मोडलको नमुना हाम्रो विशेष गरी कृषि क्षेत्रमा यस्ता मोडलहरू धेरै प्रयोग हुन्छ, जस्तै बिउ बिजनहरू उत्पादन गर्ने अनि त्यसलाई चाहिँ पहिला केन्द्रमा नै प्रयोग परीक्षणहरू गर्ने अनि बल्ल चाहिँ किसानहरूमा पुर्याउने, त्यस अर्थमा यो एग्रो मोडलको रूपमा यसलाई लिएको छ र पाठ्यक्रम विकासमा हामी त्यो गर्न सक्छौँ। जस्तै स्थानीय पाठ्यक्रम निर्माण गर्ने क्रममा पनि हामीले स्थानीय रूपमा निर्माण गरेको जुन पाठ्यक्रम छ, पहिला सीमित विद्यालयहरूमा त्यसको प्रयोग परीक्षण गर्ने अनि बल्ल मास रूपमा त्यसलाई हामी लागू गर्न सक्छौँ। अब यसो केही एजम्पसनहरू छन्, यो जुन मोडलका केही मान्यताहरू छन्, यसले के भन्छ त भन्दाखेरि it assumes that changing the curriculum is an orderly, sequentially planned task in which the expert assists. यो पाठ्यक्रम परिवर्तन गर्ने कुरा, पाठ्यक्रम विकास गर्ने कुरा भनेको एउटा क्रमिक र व्यवस्थित रूपले प्लान गरिएको कार्य हो र यसमा चाहिँ केही महत्त्वपूर्ण स्टेप्सहरू, टास्कहरू हुन्छन्। यसमा सबभन्दा पहिले आइडेन्टिफाइङ द प्रब्लम्स, हैन, त्यहाँ समस्याको पहिचान गरिन्छ अनि त्यसपछि फाइन्डिङ अ सल्युसन, त्यसपछि त्यो समस्याको सल्युसन खोज्ने काम हुन्छ। त्यसपछि डिफ्युजन अनि बल्ल त्यसलाई प्रसारण गरिन्छ, अर मोर एक्युरेटली इन मेनी केस डिसिमिनेसन, अथवा हामीले एउटा चाहिँ प्रब्लम ल्याइसकेपछि प्रब्लमलाई हामी फाइन्ड आउट गरिसकेपछि त्यसलाई विभिन्न परिस्थितिमा त्यसको युज गर्न सक्छौँ र डिफ्युजन द सल्युसन, हैन, अन्तिममा चाहिँ त्यसको प्रसारण गर्छौँ र समस्याको समाधान हो त्यो चाहिँ भन्ने मान्यता यसले राख्छ। त्यस्तै RD&D सिस्टम इमेजिन एन्ड अर्डरली ट्रान्सलेसन अफ नलेज फ्रम रिसर्च टु डेभलपमेन्ट टु डिफ्युजन एन्ड फाइनली टु एडप्सन भनेर भनिन्छ। अथवा यो RD&D नमुनाले नयाँ ज्ञानको खोज वा अनुसन्धान गर्ने, त्यसको प्रयोग एवं परीक्षण गर्ने र प्रसारण गर्ने काम गर्नुपर्छ भन्ने मान्यता यो मोडलले राखेको छ। मोडल बेस्ड अन साइन्टिफिक नलेज, रिगोरियस टेस्टिङ एन्ड इभ्यालुएसन भनेर पनि भन्ने गरिएछ। यसमा यो साइन्टिफिक नलेजको रूपमा टेस्टिङ गरिने कुरा, मूल्याङ्कन गरिने कुरा यो यसको आधार हो। यो मोडल डेभलपमेन्टमा यो नगरी कुराहरू गरिन्छ भनेर भनिन्छ। त्यस्तै अब यसलाई मैले थोरै सहज होस् भन्ने हिसाबले यसको प्रोसेसको बारेमा मैले एउटा चार्ट बनाएको छु। यसमा सबभन्दा पहिले के हुन्छ, केही स्टेप्सहरू हुन्छन्। यसको RD&D मोडलमा बेसिक रिसर्चहरू पहिलो स्टेपमा आउँछ। त्यसपछि त्यही कुरा जसलाई हामी चाहिँ प्रब्लम आइडेन्टिफिकेसनको रूपमा हामी लिन्छौँ अनि एप्लाइड त्यसको प्रयोग परीक्षणहरू गर्ने कुराहरू आउँछ अनि डेभलपमेन्ट एन्ड टेस्टिङका कामहरू हामी गर्छौँ, हैन। हामीले जुन कुरा समस्याको रूपमा लिएका हुन्छौँ त्यसलाई हामी विकास र परीक्षण गर्ने काम यो चरणमा हुन्छ र मास प्रोडक्सन, त्यसपछि मास प्रोडक्सनको रूपमा केही कुरा तथ्यहरू पत्ता लाग्छ अथवा हामीसँग आउँछ, हैन। अनि त्यो त्यसरी आइसकेको कुरालाई हामी व्यवस्थित योजनाबद्ध ढङ्गले डिसिमिनेसन गर्छौँ भनेर यसरी 5 वटा तहहरू यहाँ उल्लेख गरिएको छ। यसमा चाहिँ यही प्रक्रिया हुने भएको हुनाले, हैन, रिसर्च गरिने, त्यसको प्रयोग परीक्षण हुने, टेस्टिङ हुने अनि त्यसबाट आएका कुराहरूलाई प्राप्त गर्ने
मास प्रोडक्सनको रूपमा त्यसलाई लिने अनि अन्तिममा प्लान गरेर व्यवस्थित ढङ्गले योजनाबद्ध ढङ्गले हैन मास डिसेमिनेसन भनेको सर्वत्र त्यसलाई चाहिँ प्रबन्धीकरण गर्ने। जसरी मैले एग्रो मोडलको कुरा गरेँ हैन एग्रो मोडल एग्रिकल्चरको क्षेत्रमा जुन गरिने कुरा गरेँ त्यही रूपमा हामीले यसलाई चाहिँ प्रोसेस अगाडि बढ्छ। यसरी चाहिँ आरडी&डी मोडलको चर्चा ह्याभलकले गर्नुभएको छ। अब त्यसपछि उनले अर्को मोडल सोशल इन्टरेक्सन जसलाई एसआई मोडल भनेर पनि भन्ने गरिन्छ। अब यो सोशल इन्टरेक्सन मोडल भनेको के हो भने नयाँ परिवर्तित कुरा यहाँ बुझ्नुपर्ने कुरा के छ भने जब एउटा नयाँ करिकुलमको रूपमा नयाँ इनोभेसनको रूपमा जब हामीले केही कुरा ल्याउँछौँ त्यो नयाँ परिवर्तित पक्ष अथवा कुराको बारेमा त्यसका सरकारवालाहरू अथवा रिसिभरहरू सदस्यहरू जो छन् तिनीहरू बीचमा व्यापक छलफल गरिने मोडल जुन छ त्यसलाई सोशल इन्टरेक्सन अथवा एसआई मोडल भनेर भनिन्छ। र यसका केही कुराहरू जस्तै दिस मोडल फर्स्ट टु आइडेन्टिफाई द रिसिभर्स निड। त्यो सदस्यहरू जसको लागि हामी करिकुलम डेभलप गर्दैछौँ पाठ्यक्रम विकास गरेका थियौँ त्यसको निड के हो हैन त्यो कुरो चाहिँ पहिला यहाँ आइडेन्टिफाई हुन्छ। अनि यो मोडलले इन्टरेक्सन बिट्विन सेन्डर एन्ड रिसिभर अबाउट न्यू इनोभेसन जब हामीले एक्सपर्टहरूको टिमले जब पाठ्यक्रम बनाउँछ भनेपछि त त्यहाँ सेन्डर भनेको जस्तै एकछिनको लागि पाठ्यक्रम विकास केन्द्रले पाठ्यक्रम बनायो भने त्यो सेन्डर भयो। रिसिभरहरू भनेको विद्यालयहरू शिक्षकहरू भयो हैन तिनीहरूमा बीचमा चाहिँ इन्टरेक्सन हुनुपर्छ अथवा रिसिभर सेन्डर र रिसिभर बीचमा नयाँ इनोभेसन न्यू इनोभेसनको बारेमा बढी फोकस गरिनुपर्छ अथवा इन्टरेक्सन हुनुपर्छ भन्ने मान्यता सोशल इन्टरेक्सन मोडलको हो। र अर्को चाहिँ यो यसले के कुरामा जोड दिन्छ त भन्दाखेरि सोशल इन्टरेक्सन बिट्विन मेम्बर्स अफ द एडप्टिङ ग्रुप यसरी पनि भन्ने गरिएको छ। त्यहाँ चाहिँ इन्टरेक्सन मेम्बर्सहरू भनेको नयाँ पाठ्यक्रमहरू जसको लागि भनेर हामीले बनाइयो त्यसमा टिचर स्टुडेन्ट सरकारवाला अन्य व्यक्तिहरू र जसले निर्माण गर्यो तिनीहरू चाहिँ मेम्बर्स र एडप्टिङ ग्रुप भनेको जसले त्यसलाई ग्रहण गर्ने हो विद्यार्थी शिक्षक हैन तिनीहरूले जसले ग्रहण गर्ने हो ग्रहणकर्ता र निर्माणकर्ता बीचमा सामाजिक रूपमा समाज त्यही नै गएर इन्टरेक्सन गरिनुपर्छ भन्ने यसले मान्यता दिन्छ। अनि अर्को कुरा के छ भन्दाखेरि जस्तो कुनै नयाँ सिपहरू धारणाहरू हामीले जब प्रसार गर्छौँ त्यो गर्नभन्दा पहिले हैन पाठ्यक्रमको उपयोगकर्ता भन्नुहोस् शिक्षक विद्यार्थी तिनीहरू बीचमा हैन प्रसारण भएर जाओस् अथवा इन्टरेक्सन भएर जाओस् भन्ने कुरामा यो मोडलले जोड दिएको हुन्छ। र अब यो मोडल अथवा यो न्यू इनोभेसनको सफलता अथवा असफलताको निर्धारण भनेको स्थानीय रूपमा त्यसको इन्टरेक्सन कति हुन्छ भन्ने कुरामा डिपेन्ड गर्छ भनेर पनि ह्याभलकले भनेको छ। In the social interaction model, the focus shifts to the dissemination of idea in stress not of marketing a product but the follow the message from person to person. यहाँ बडा महत्त्वपूर्ण कुरा गरिएको छ। यो मार्केटिङ गरे जस्तो होइन यो जस्तै कुनै नयाँ चीज उत्पादन भइसकेपछि यो राम्रो छ यस्तो छ उ छ भनेर मार्केटमा गएर जब चर्चा गरिन्छ ल तपाईले किन्नुस् यो राम्रो छ भनेर त्यसको व्याख्या गरिन्छ त्यो मार्केटिङ गर्ने मान्छेले त्यसको व्याख्या गर्छ। तर यसमा त्यस्तो हुँदैन। यसमा के हुन्छ त भन्दाखेरि मेसेज फ्लो गरिन्छ यस्तो चीज नयाँ आएको छ भनेर मेसेज फ्लो गरिन्छ पर्सन टु पर्सन एउटा मान्छेले अर्कोलाई भन्छ अर्कोले अर्कोलाई भन्छ अर्को तर मार्केटिङ म्यानेजरको रूपमा त्यहाँ कोही जाँदैन। एउटा व्यक्तिसँग त्यो कुरो पुग्छ त्यसले ओ यो त यस्तो राम्रो चीज आएको रहेछ नि तपाईलाई थाहा छैन भन्छ अर्कोले एउटा व्यक्तिले अर्को व्यक्तिमा राम्रो कुराको मेसेज चाहिँ ट्रान्सफर गर्ने जुन सिस्टम हो त्यसैलाई चाहिँ एसआई मोडलको रूपमा यहाँ चाहिँ भनिएको छ। र यसरी चाहिँ केन्द्रले तयार पारेको हुन्छ मोडल त आखिर हैन केन्द्रले तयार पारेको जुन पाठ्यक्रम छ त्यसका विविध पक्षहरूको छलफल चाहिँ सरकारवाला हैन उपभोगकर्ता बीचमा गर्ने र त्यसरी अन्तर्क्रिया गराइसकेपछि मात्रै अभ्यासमा त्यसलाई ल्याउने त्यो मोडल नै वास्तवमा सोशल इन्टरेक्सन मोडल हो भन्ने अर्थ यहाँ देखिन्छ।
अब यहाँ सेन्टर इनोभेटिभ प्रोडक्ट बिट्विन द स्टेक होल्डर भनेको छ नि, जुन जब मैले अघि भने केन्द्रले विकास गरेको जुन प्रोडक्ट छ त्यसको बारेमा सरकारवालाहरू बीचमा एकदम गहन रूपमा छलफल भएर मात्रै आउँछ त्यो है। अब यसरी चाहिँ छलफल भइसकेपछि के हुन्छ त भन्दा त्यो चिजको बारेमा उनीहरू आफै स्वयंले व्याख्या गर्छन् हैन। स्टेक होल्डरलाई यदि चित्त बुझेन भने त्यो चिज त एक्सेप्ट हुँदैन। जस्तो आरडी एन्ड डी मोडलमा चित्त नबुझे पनि त्यो मोडल त्यो कुराहरूलाई हामीले एक्सेप्ट गर्नुपर्छ भन्ने कुरा राख्यो भने यहाँ चाहिँ त्यस्तो हुँदैन। यहाँ के हुन्छ त सोशल इन्टरेक्सन भइसकेपछि स्टेक होल्डरहरूले चित्त बुझ्यो भने त्यसलाई मेसेज अगाडि फरवर्ड गर्छ, चित्त बुझेन भने उनीहरूले नगर्न पनि सक्छ। डिसेमिनेसन क्वान्टिटी डिपेन्ड्स अन द इन्टरेक्सन बिट्विन द स्टेक होल्डर। अब कति मात्रामा प्रबोधीकरण हुने, कुराहरू कतिको अगाडि बढ्ने, भाइरल हुने भन्छ नि त अहिलेको भाषामा, स्टेक होल्डरहरू बीचमा कतिको न्यू मेसेज चाहिँ भाइरल हुने भन्ने कुरा त्यो डिसेमिनेसन क्वान्टिटी केमा निर्भर गर्ने भयो त भन्दाखेरि स्टेक होल्डरहरू बीचमा जति बढी इन्टरेक्सन हुन सक्छ त्यति बढी त्यो डिसेमिनेसन हुँदै जान्छ। सोशल क्लाइमेट एन्ड कम्युनिकेसन नेटवर्क दुईटा कुरा हुन्छ। अब यो मोडलमा सोशल क्लाइमेट कस्तो छ, सामाजिक वातावरण, त्यहाँको लेभल हुन सक्छ सोसाइटीको स्ट्याटस, इकोनोमिक स्ट्याटस, त्यहाँको दृष्टिकोणहरू कस्तो छ भन्ने कुराहरू हुन सक्छ। त्यस्तै कम्युनिकेसन नेटवर्क कस्तो छ भन्ने कुराहरू हुन सक्छ। यी मेजर एस्पेक्ट्स हरूले चाहिँ यो दुईटा कुरा करिकुलममा चाहिँ सोशल क्लाइमेट र कम्युनिकेसन नेटवर्क दुईटाले ठुलो रोल गरेको हुन्छ पाठ्यक्रम डिसेमिनेसनमा भन्ने कुरो ह्याभलकले राख्नु भएको छ। अब यसलाई पनि मैले प्रोसेसको रूपमा यहाँ थोरै एउटा राखेको छु। म्यानेज सोशल क्लाइमेट एन्ड कम्युनिकेसन नेटवर्क फर इन्टरेक्सन। हामीले के गर्छौँ त म्यानेज गर्छौँ, यहाँ सोशल इन्टरेक्सनको लागि म्यानेज गर्छौँ। अनि म्यानेज गरिसकेपछि सबभन्दा पहिलो स्टेप सामाजिक वातावरण क्रिएट गर्छौँ इन्टरेक्सनको लागि, कम्युनिकेसन नेटवर्कहरू बनाउँछौँ। ऊ मार्फत जाने हो त भन्ने कुरा त चाहियो नि त, प्लानिङ त चाहियो। अनि त्यसपछि आइडेन्टिफाई द रिसिभर्स निड। मैले અહીં स्टेक होल्डर, कस्टमर अथवा शिक्षक विद्यार्थी भने नि, तिनीहरूको निड के हो त त्यो पत्ता लगाउन पनि पर्छ फेरि। अनि त्यसपछि बल्ल तेस्रो चरणमा सोशल इन्टरेक्सन बिट्विन मेम्बर्स अफ द एडप्टिङ ग्रुप भन्छ। एडप्टिङ ग्रुप हैन, त्यो मेम्बरहरू बीचमा इन्टरेक्सन यहाँनिर बुझ्नुस् है। मेम्बर्स अफ द एडप्टिङ ग्रुप भनेको जसको लागि हामीले नयाँ पाठ्यक्रम निर्माण गरेका छौँ, शिक्षक विद्यार्थी उनीहरू बीचमा नै हो। यो एक्सपर्ट र शिक्षक अथवा एक्सपर्ट र विद्यार्थी बीचमा होइन, त्यो मेम्बरहरू बीचमा इन्टरेक्सन, सोशल इन्टरेक्सन हुन्छ। विद्यार्थीहरूको भ्यूमा त्यो कुरा नयाँ मान्छन् मान्दैनन्, उनीहरूले नयाँ विषयवस्तुको रूपमा उनीहरूले लिन्छन् लिँदैनन्, उनीहरूलाई त्यो अवसर दिइन्छ इन्टरेक्सन गर्ने। अनि डिटेल इन्टरेक्सन अबाउट द सेन्ट्रल इनोभेटिभ प्रोडक्ट्स विथ द स्टेक होल्डर। अनि बल्ल त्यसपछि केन्द्रित हुन्छ, त्यहाँ केन्द्रले तयार गरेको जुन करिकुलम छ, प्रोडक्ट छ, नयाँ विषयवस्तु दृष्टिकोण छ, अनि त्यसको गहन एकदम त्यसको राम्रा नराम्रा पक्षहरूको बारेमा सरकारवालाहरूले इन्टरेक्सन गर्छ, जसलाई हामी सरकारवाला भनेको एडप्टिङ ग्रुपको रूपमा नै लियौँ। र अन्तिममा follow the message from person to person। लास्टमा के हुन्छ, अब बल्ल त्यो कुरा यदि राम्रो भयो भने व्यक्तिबाट व्यक्तिमा त्यो कुरा प्रसारण भएर जान्छ, जसलाई हामी डिसेमिनेसन भनेर भन्छौँ भनेर एसआई मोडलमा भनिएको छ। अब त्यसपछि अर्को चाहिँ नमुनाको रूपमा ह्याभलकले प्रब्लम सल्भिङ पीएस मोडल भनेर चर्चा गर्नुभएको छ। यो प्रब्लम सल्भिङ मोडलमा त्यति गाह्रो कुरा छैन। पीएस मोडल इज दैट द प्रब्लम इज आइडेन्टिफाइड बाय द कंज्यूमर एन्ड द प्रोसेस अफ इनोभेसन इन द thus initiated also by him or her। यहाँ चाहिँ के कुरा छ भने पाठ्यक्रममा देखिएका समस्याहरूको पहिचान र समाधान, समस्याको समाधान त्यो पाठ्यक्रमको प्रयोगकर्ता
द्वारा गरिने जुन मोडल छ त्यसलाई नै वास्तवमा पीएस मोडल अथवा प्रब्लम सल्भिङ मोडल भनेर भनिन्छ। र अन्य मोडलले कार्यान्वयनको क्षेत्रमा जुन समस्याहरू हुन्छन् त्यसलाई बुझ्न सकेको हुन्न, स्थानीय आवश्यकता स्थानीय विविधताहरूलाई सम्बोधन गर्न सकेको हुँदैन भन्ने कुरालाई लिएर यो मोडल डेभलप गरिएको छ। र यसले के भन्छ त भन्दा पाठ्यक्रम विकासका विविध पक्षमा शिक्षक मात्र एउटा त्यस्तो व्यक्ति हो जसले बुझ्न सक्छ। प्रब्लम सल्भिङ मोडल स्टार्ट फ्रम द प्रब्लम्स एन्ड नीड्स व्हिच आर आइडेन्टिफाइड बाइ द clients the school or teacher, diagnosed by the change agent by direct study of the client situation. विद्यालयको परिस्थिति कस्तो छ, वातावरण कस्तो छ भन्ने कुरो बाहिरबाट आएको विशेषज्ञलाई सहयोग थाहा नहुन सक्छ। र यदि विशेषज्ञता प्राप्त गरेको मान्छे त्यहाँ गयो भने पनि उसले शिक्षकको नै सहयोग लिनुपर्छ। र स्थानीय आवश्यकता अनुसार पाठ्यक्रम प्रबोधिकरण गर्ने जुन नमुना छ त्यसलाई प्रब्लम सल्भिङ नमुनाको रूपमा लिएको छ। र यसमा चाहिँ यो नमुनाले खास के भन्छ त भन्दा सरकारवाला र विशेषज्ञको सहयोगात्मक र सहचार्यात्मक हिसाबले प्रबोधिकरणको प्रक्रिया अगाडि बढ्नुपर्छ भन्ने यसले कुरा राख्छ। र यो विद्यालयमा आधारित स्कुल बेस्ड करिकुलमको विकास गर्ने क्रममा यो मोडल चाहिँ ज्यादै उपयोगी छ भनेर पनि भन्ने गरिएको छ। र यसरी चाहिँ टिचर इज अ मेजर रिसिभर एन्ड इन्भेस्टिगेटरको रूपमा यहाँ चाहिँ टिचर स्वयं नै के हो त अनुसन्धानकर्ता हो, रिसिभर पनि हो। टिचर क्यान डिटरमाइन ओन्स प्रब्लम, शिक्षक स्वयंले आफ्नो विद्यालयका आफ्ना विद्यार्थीका आफ्नो सिचुएसनका समस्याहरू आफै चाहिँ निर्धारण गर्न सक्छ, निडको आइडेन्टिफाई गर्न सक्छ, अल्सो डिसाइड व्हाट टाइप्स अफ करिकुलम इनोभेसन वी निड, हामीलाई अथवा हाम्रो विद्यार्थीलाई हाम्रो परिवेशलाई हाम्रो सिचुएसनलाई कस्तो किसिमको पाठ्यक्रम आवश्यकता हो भन्ने कुराको खोज पनि टिचरले गर्न सक्छ भनेर पीएस मोडलले टिचरलाई अलि बढी फोकस गरेको देखिन्छ। also can select or decide best process for implementation। त्यति मात्रै होइन, न्यू इनोभेसनको कुरा प्रोसेस विकासमा त सहयोग गर्ने नै भयो टिचरले, सँगसँगै इम्प्लिमेन्टेसन बेस्ट प्रोसेस कुन हो भन्ने कुराको सिलेक्सन गर्ने क्षमता पनि शिक्षकले राख्छ। एक्सपर्ट्स are as a resource consultant and the associate of receiver भनेर भनिएको छ। तपाईको एक्सपर्ट्सहरु विशेषज्ञहरुको सहयोग नलिने भनेको छैन, विशेषज्ञहरुको सहयोग लिनुपर्छ, तर तिनीहरु स्रोत सल्लाहकार र सहयोगीको भूमिकाको रूपमा रहनुपर्छ भन्ने कुरा छ। अब यसरी चाहिँ पीएस मोडलको मान्यता छ। यसको प्रोसेसलाई पनि हामीले थोरै यहाँ राख्न सक्छौं। सबभन्दा पहिले आइडेन्टिफाई द ओन्स प्रब्लम एन्ड नीड्स बाइ कन्ज्युमर, यो भनेको टिचरले गर्छ भनेर भनिएको छ हैन। उपभोक्ताको चाहिँ समस्या के हो, उसको आफ्नै समस्या के हो, अनि सर्च एन्ड डेभलप वे अफ प्रब्लम सल्भिङ, त्यसपछि समस्या समाधानका उपायहरू के हुन सक्छन् भन्ने कुरा दोस्रोमा छ। त्यस्तै गरेर चाहिँ तपाईको select or decide best process for implementation by the consumer, त्यो प्रोसेस सिलेक्ट गर्ने पनि कसले गर्छ त, टिचरले नै गर्न सक्छ। इम्प्लिमेन्टेसन प्रोसेस को बेस्ट प्रोसेस सिलेक्ट गर्ने काम, त्यसको डिसाइड गर्ने कुरा पनि टिचर स्वयंले गर्न सक्छ एज अ कन्ज्युमरको रूपमा। अनि त्यसपछि ग्र्याब रिसोर्सेस कन्सल्टेन्ट अर एक्सपर्ट सपोर्ट इफ निडेड, यदि आवश्यक हो भने स्रोत सल्लाहकारहरू जुन एक्सपर्टहरू हुन्छन् हैन, उनीहरुको चाहिँ सहयोग हामीले लिन सक्छौं, टिचरले लिन सक्छ। अनि कन्डक्ट, त्यसपछि डिसाइड कन्डक्ट डिसेमिनेसन एक्टिभिटीज अकॉर्डिंग टु द क्लाइन्ट सिचुएसन, हाम्रो परिस्थिति के छ त्यो परिस्थिति अनुसार हामी डिसेमिनेसन प्रक्रिया अगाडि बढाउँछौं भनेर पीएस मोडलमा भनिएको छ। यसरी पाठ्यक्रम प्रबोधिकरणको क्षेत्रमा स्कोनका 3 वटा मोडलहरू र ह्याब्लमका 3 वटा मोडलहरू वास्तवमै उपयोगी रहेको देखिन्छ। र हाम्रो देशमा पनि पाठ्यक्रम इम्प्लिमेन्टेसन, पाठ्यक्रम डिसेमिनेसन र पाठ्यक्रम डेभलपमेन्टको क्षेत्रमा यी मोडलहरूलाई कुनै न कुनै रूपमा प्रयोग गरेको देखिन्छ। हस्त, धन्यवाद।